नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, के तपाईँ झापाको दमकमा रहेको दमक अस्पताल पुग्नु भएको छ? पुग्नु भएको छ भने त भोग्नु भएकै होला, तर पुग्नु भएको छैन भने आज म त्यहाँको असली रूप देखाउँदैछु। यस्तो अस्पताल कि जसको फार्मेसीमा एउटा मास्क किन्न पाइँदैन, बरु क्यान्टिनमा भेटिन्छ। यो त सामान्य विषय नै हो। हुन त सेवा प्रवाहका विषयमा कुरा गर्ने हो भने कहाँबाट सुरु गर्ने भ्यू पाउनै सकिन्न। नेपाल सरकारले उपलब्ध गराएको स्वास्थ्य बिमाका लागि प्रथम बिन्दु भनेर दमक नगरपालिका र आसपासका पालिकाका सेवाग्राही त्यहाँ पुग्छन्। सहज स्वास्थ्य सेवा पाउन मुस्किल छ। अस्पतालको सेवा पाउन पनि कुनै युद्ध नै जिते झैँ हुन्छ। यहाँ अस्पताल सुधार्न लाखौँ पैसा खन्याए पनि नि हुनेवाला केही छैन, बालुवामा पानी बाहेक। आन्तरिक किचलो उस्तै छ। धेरै त के भन्नु र, जबकि बिरामीले शौचालय छिर्दा बान्ता गर्नुपर्ने फोहोर छ। अस्पताल छिर्दा सधैँ मान्छे पनि बिरामी होला जस्तो फोहोर मैला छ। बिरामी र कुरुवाले अस्पतालको सेवा सुविधाप्रति सधैँ गुनासो गर्दै आएका छन्, तर कसले सुनिदिने सेवाग्राहीका पीडा। आजको फोकस न्यूजमा म आफैले भन्ने भन्दा पनि त्यहाँको वास्तविक चित्र सदृश्य यहाँहरू माझ पेश गर्न चाहन्छु। आजको फोकस न्यूजमा यही प्रसङ्ग। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। दमक अस्पताल आफै बिरामी, सेवाग्राहीलाई हैरानी र अबेला। के हुँदैछ दमक अस्पतालमा यस्तो झमेला? दर्शकवृन्द, सर्वसाधारणको अधिक गुनासोपछि फोकस न्यूजको टिम आइतबार बिहानै झापाको दमक अस्पताल पुग्यो। एक बिहानैदेखि सेवाग्राही लामबद्ध भएर बसेका थिए। धेरै भिडभाड देखेपछि हामी मास्क किन्न सरकारी अस्पतालको फार्मेसीमा पुग्यौं, तर त्यहाँ मास्क पाइएन। उल्टै फार्मेसीमा बस्नुभएकी एकजना कर्मचारीले क्यान्टिनमा पाउँछ भनेर बाटो पो देखाइदिनु भयो। हामीले मास्क क्यान्टिनमा किनेर लगायौं। हामी जस्तै अन्य सेवाग्राही पनि मास्क खोज्न यताउति भौतारी रहनु भएको थियो। विषय सुन्दा सामान्य हो र सामान्य नै लाग्छ पनि, तर अस्पतालको फार्मेसीमा मास्क छैन। वाह, क्या गजबको अस्पताल! हामीले लामबद्ध भएका सेवाग्राहीको दृश्य कैद गर्न थाल्यौं। यतिकैमा एकजना सेवाग्राही अलमल्ली रहेको र केही आक्रोशित मुद्रामा देखेपछि हामीले उहाँसँग प्रतिक्रिया लियौं। 10 दिन अगाडि आएँ, अनि मेरो र आमाको चाहिँ यहाँनिर दुईटा थियो। यहाँनिर पेपर लगेर दुईटा दिउँ होइन। त्यस पछाडि दिइसकेपछि बिमाको कार्ड दिइसकेपछि यसरी एट्याच भयो क्या त्यो। अब 11 आएपछि त 12 आउनुपर्ने। अब यसो हेरेँ, आमाको नाम देखेँ। अब एउटा घरभित्रको मान्छेको त आमाको छोराको त एउटै हुनुपर्ने कार्ड। यसो हेरेँ, आमाको कार्ड देखेँ, तल हेर्दाखेरि त मेरो छ होला भन्ने वास्ता गरिनँ। अब यहाँ हेर्नु, यहाँ डम्बरबहादुर विष्ट छ होइन, यसकै दिएको छ नि त मैले त कार्ड त। अब के भनेर आयो भन्दाखेरि पुकार दाल भनेर आएछ अहिले। अब मैले त आमाको ठिक छ भनेर मेरो दुईवटा कार्ड दिइसकेको छु, म दुईवटा कार्ड लिएर आएँ। एड्रेस भएको छ, भित्र गएर डक्टरलाई देखाउने बेलामा त पुकार दाल छ। अब डक्टरले त हेर्नुहुन्न होला, रिपोर्ट त उल्टो जान्छ जाँदैन त। यो ल्याब टेस्टहरू हुँदाखेरि कहीँ भिडियो एक्सरे गर्दाखेरि उल्टो हुने भयो। भिडभाड यस्तो छ, मान्छे बिहान उज्यालो भएदेखि चाहिँ छोराछोरी घरबार बिन छोडेर आइन्छ। अब यहाँ आउँदाखेरि डक्टर हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि हामीलाई थाहा छैन भन्नुहुन्छ। अनि त्यो अर्थ चाहिँ के भयो त? घुँडा दुखेको छ अनि अब टाउको दुखेको डक्टरलाई देखाउँदा त भएन। स्थानीय सरकारको क्षेत्राधिकारभित्र विद्यालय, शिक्षा र आधारभूत स्वास्थ्य सेवाको संवैधानिक व्यवस्था छ। नगरलाई विकसित र समृद्ध बनाउनका लागि शिक्षा, स्वास्थ्य क्षेत्रको विकास जरुरी हुन्छ नै हुन्छ। दमक नगरपालिका र आसपासका पालिकाहरूको समेत प्रमुख सरकारी उपचार केन्द्रको रूपमा रहेको दमक अस्पतालको कन्तबिजोग देख्दा लाग्छ धन्न भगवान भरोसा मात्रै बाँकी छ। यो हामीले भनिरहेका छैनौँ, आज त्यहाँ सेवा लिन पुगेका सेवाग्राहीहरूकै कुरा देखाइरहेका छौँ अनि सुनाइरहेका छौँ। यो हेर्नुहोस्। एकै ठाउँमा यसरी लाइन लागेर अब फाल्टै भिन्दै भएको भए पो सजिलो हुन्थ्यो त। अब बिरामी ल्याएर उहाँ पर, अब नसक्ने बुवा आमाहरू ल्याएर उहाँ पर सुताएको छ, आफू लाइनमा लागेको छ। अब कति बेला हो त्यो हुने? अनि डाक्टर साहबहरू 10 बजे आउनुहुन्छ अरे भनेर भन्नुहुन्छ। यहाँ 11 बज्दा नि आइपुग्नु भएको हुन्न। अनि यसो भित्र गयो भने पनि यसो अब बिरामीतिर फर्केर पनि हेर्नुहुन्न, कसो छ, के छ, कहाँ दुख्छ भनेर निउरी यसो सोध्नुहुन्छ लेख्दै। अनि 2 मिनटमा लु जानु, दबाई लेखिदिएको छु भन्नुहुन्छ। यसो रेफरमा आएको भने छैन दिनुहुन्न। हामी यहाँ गरिहाल्छौँ, तपाईँहरूलाई किन चाहियो रेफर?
भनेर भन्नुहुन्छ। त्यसरी अब केही सुविधा खासै छैन, उही बाध्यताले यसो चिताइ बुझाउनको लागि मात्रै हो यहाँनिर आउनु। दमक अस्पतालमा पुगेर सेवा लिन पाउनु भनेको त राज्य नै जिते बराबरको खुसी हुने सेवाग्राहीहरूको गुनासो छ। बल्ल तल्ल सेवा लिन पाउने आधार त बन्छ, तर औषधि पाउनै मुस्किल। म मुटुको अपरेसन गरेर भेल फेरिएको मान्छे हुँ। पटक पटक महिनै पछि यहाँ औषधि लिनको लागि हाम्रो अस्पताल धाइराख्नुपर्छ र स्वास्थ्य बिमा गरेको हुनाले अब स्वास्थ्य बिमा गरिसकेको छ, औषधि लिन आयो, पटक पटक महँगो औषधि पाइँदैन। यहाँ सुपी क्लियर भन्ने चाहिँ एउटा मुटुको औषधि दिएको छ, तर त्यो बढी महँगो औषधि छ, यहाँबाट कहिले वितरण गरिँदैन। त्यस्तै यहाँ अर्को के छ भने यहाँ टिकट काटियो भने त्यहाँनिर चाहिँ त्यो दबाई लेख्ने ठाउँमा मान्छे धेरै टाइम बिगारेर आउँछन्। त्यहाँ चाहिँ लाइन लगाउँदाखेरि पटक पटक यहाँ हामीले देखेका छौँ 100जना 50जना 60जना मान्छे नभइकन त्यहाँ मान्छे आउँदैन, त्यहाँ आएर यहाँ भिड गराइन्छ। दमक अस्पतालको सेवा प्रवाहमा बेथिति छ। जाँच र उपचारका लागि घण्टा होइन 2 देखि 3 दिन लाग्ने अवस्था छ। सहज रूपमा न रेफर हुन सक्छ न त उपचारै। अब चाँडै सुधार गरिन्छ भनेको पनि महिनौँ बितिसक्यो। यो सुन्दा सुन्दा सुन्नेकै कान पाकेर उपचार गराउन पनि फेरि त्यही अस्पतालमै पुग्नुपर्ने अवस्था बनिसक्यो। बिरामी भएर उपचारका लागि गएको मान्छे थप बिरामी हुने नियति यो दमक अस्पतालमा छ। यो भन्दा फरक नपर्ला दमक अस्पताल आफै बिरामीको अवस्थामा देखिन्छ। नयाँ भवनमा सेवा सुरु भएपछि सबै समस्या समाधान हुन्छ भन्ने एक प्रकारले भ्रम छरियो, तर सबै उही हात्ती आयो फुस्सा भने जस्तो मात्रै भइरहेको छ। होइन सेवा त ठिकै हो, तर सर यो अलिक यो लाइनको बारेमा चाहिँ साह्रै धेरै अलिक यो सिस्टम भएन जस्तो लाग्यो मलाई। किनभने यसमा टोकन सिस्टम भए कोही अलिकति अगाडि आएर टोकन लिएर जान सकिन्थ्यो, पछाडि आएर लिन आउन सकिन्थ्यो। जस्तो अब मैले यहाँ लाइनमा बसिरहेको छु, अब यहाँ अर्को मान्छे आयो भने यो समस्या हुन्छ नि त। जस्तो टोकन सिस्टम भयो भने त मेरो टोकन कति नम्बर आउँछ। जस्तो अहिले ब्याङ्कहरूमा हेर्नुहोस्, कुनै पनि प्राइभेट सेक्टरमा हेर्नुहोस्, त्यहाँ राम्रो छ, तर यहाँ भनेको चाहिँ अलिकति यो लाइनहरू चाहिँ अलि अस्तव्यस्तै जस्तै भएछ। म पहाडमा टिचिङ गर्छु, अब के गर्नु, बिमाका गर्दा औषधि उपचार गर्न पहाडदेखि यहाँ आउनुपर्छ। अब यहीँ छ पहिलो सेवा केन्द्र। अनि अब तपाईँको अर्को कुरो यो लाइन अघि उहाँले भने जस्तो अस्तव्यस्त छ। अनि अब वास्तवमा बिमाबाट अब सरकारको एउटा पोलिसी अनुसार त सहज ढङ्गले जनतालाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने भयो। अनि तर यहाँ अब यो बिमाकोलाई चाहिँ औषधि उपचार गर्दा 2 दिन 3 दिन धाउनुपर्ने एउटा बाध्यता पनि छ। अब 2 दिन 3 दिन अनि अलिकति यहाँ काम गर्ने कर्मचारीहरू अलिक डक्टरहरू बेला बेला चाहिँ अलिकति अब हुन त पेसेन्ट हो, भिडभाडमा अलिअलि हल्ला हुने बित्तिकै डक्टर म चाहिँ अब लगभग महिना दिनमा उपचार गर्न आइरहेको छु। कहिलेकाहीँ अन्तिम पिरियडमा चाहिँ डक्टरहरू रिसाएर फुत्त उठेर हिँड्दिने। अनि त्यहाँबाट पछि चाहिँ लु अब हाम्रो त समस्या चाहिँ टाढा भनेपछि कहाँ कसलाई भेटेर जिउ गरेर अनि फकाएर ल्याउनु पर्ने एउटा बाध्यता पनि मैले एकचोटि भोगेको छु। दर्शकवृन्द, हुन त बिरामीले अस्पताललाई मन्दिर र चिकित्सकलाई भगवान ठान्छन्, तर त्यही मन्दिरमा यस्तो बेथिति अनि भगवान ठानेका चिकित्सकहरूको व्यवहार उस्तै। यी सेवाग्राही गीता ढुङ्गानाको पीडा हेर्नुहोस् त। म कार्तिकमा जताउन आएको थिएँ यहाँनिर, अनिखेर हात दुखो होइन, अनि त्यहाँ जहाँ गएँ 1 महिना औषधि दिनुभयो 10 दिनको। अनि फेरि आएपछि एकदम दुख्छ भने, अनिखेर दुख्छ भन्दा यो औषधि एक्सरे गर्नु भन्नुभयो, एक्सरे गरेर देखाएँ। अनिखेर फेरि 10 दिन पछाडि मलाई निको भएन होइन, म आएँ, मलाई एमआरआई लेखिदिनु न, म बरु एमआरआई गर्छु भन्दाखेरि 15,000 पैसा यहाँ ल्याउनु त म लेखिदिनु। के अरे यहाँ कसले भन्नु, गाउँको कुरा सुनेर आउनुहुन्छ, 15,000 पैसा यहाँ ल्याउनु भनेर भनौँ। अनिखेर मैले भने त्यसो भएदेखि के सुई हान्नुपर्छ भन्नुभयो। अनि म सुई हान्दाखेरि मलाई एकदम राति खलखली पसिना आएर एकदम मर्ला जस्तो, एकदम सास अड्केला जस्तो भयो होइन। अनि म तुरुन्तै 10 दिन पछाडि फेरि आइहालेँ, मलाई त यस्तो भयो सुई हान्दाखेरि भने मैले। त्यसो भनेपछि सुई नहान्नु त सेवा एउटा भन्नुभयो। अनि मैले 4 महिना भयो होइन, हात मेरो खुलेको छैन हात। तपाईँहरूको खुसी हुन्छ, हाम्रो तपाईँहरूले जे भन्नु त्यही हुन्छ यहाँनिर। के अरे हामी यसो गर्नुहुन्छ भन्नुहुन्छ। अनि दर्शक महानुभाव, यही विषयको रिपोर्टिङमा जाँदा अस्पताल नजिक रहेको एउटा चिया पसलमा चियाको चुस्कीसँगै अनेकन वार्ता भइरहेकोतिर मेरो पनि ध्यान मोडियो। पीडा पोखिरहेका थिए त्यहाँ नागरिकहरू। म एक श्रोता भएर सबैको कुरा अत्यन्तै ध्यानपूर्वक सुने। त्यहाँ कतिपयको कुरा बुझ्छु, कतिपयले के भनेको होला भनेर ताजुब पनि मान्छु। उनीहरू आफूलाई भुइँ मान्छे वर्गका भनिरहेका थिए। अनि उनीहरूलाई रोजगारी छैन रे, शिक्षा छैन रे, स्वास्थ्य सेवामा पहुँच छैन रे, सबै माफियाको चङ्गुलमा गयो पो भनिरहेका थिए।
राज्यको नियन्त्रणमा रहनुपर्ने शिक्षा अनि स्वास्थ्य निजी क्षेत्रलाई सुम्पिएर राज्य चाहिँ तेल बेचेर बसेको छ भनिरहेका थिए, ठेकेदारी गरेर बसिरहेको छ भनिरहेका थिए। शिक्षाको शुल्क आम मानिसको पहुँचभन्दा बाहिर जाँदा राज्य मौन छ भनिरहेका थिए। सरकारी शिक्षा प्रणाली धराशायी छ अनि निजीले जति शुल्क लिए पनि आँखामा पट्टी बाँधिएको छ रे अनि कानमा तेल हालिएको छ रे। यो मैले भनेको होइन, त्यहाँ कुरा गरिरहेकाहरूको कुरा तपाईँलाई सुनाउँदैछु। उनीहरूको कुरा सुनिसक्दा मैले पनि एक कप चिया सिद्ध्याएर आफ्नो कर्मतिर लागेँ, जहाँ देखिएका र भेटिएका थप दृश्यहरू सविस्तार हेर्नुहोस् यो रिपोर्टमा। सेवाभन्दा शास्ति बढी, चारैतिर बेहाल, समस्याले थिचिएको दमक अस्पतालको के हो यस्तो चाल? दर्शकवृन्द, के तपाईँ दमक अस्पताल पुग्नु भएको छ? पुग्नेले त भोग्नु भएकै होला, तर नपुग्ने र जान लाग्नु भएकाहरूलाई चाहिँ सचेत गराउन खोज्दैछौँ आज हामी। 5 पैसाको ल्वाङ छैन, 10 पैसाको स्वाङ भने जस्तै भइरहेको छ दमक अस्पतालमा पनि। जता फर्कियो समस्याका चाङ मात्रै देखिन्छ। नयाँ भवनबाट सेवा सुरु भएपछि अष्टव्यस्त अस्पताल व्यवस्थित हुन्छ भन्ने सुनियो उ बेला, तर खै त समस्या 20 को 19 भएको छैन भनेर सेवाग्राहीले गुनासै मात्र गरिरहेका छन्। सामान्य सेवा लिन पनि भर दिन कुर्नुपर्ने बाध्यता अझै हटेको छैन भन्छन् सेवाग्राहीहरू। यी दृश्यले पनि यही भनिरहेको छ। यो हेर्नुहोस् त, जता जाउँ उतै समस्या। को अध्यक्ष बन्ने भन्ने विवादले गर्दा अस्पताल विकास समिति नै नबनेको भन्ने चर्चा व्यापक छ। यो खेदजनक पनि हो। अहिलेसम्म बसेको नगरको कार्यपालिका बैठकमा पनि अस्पताल विकास समिति निर्माणको विषय प्रवेश नै नपाएको कुरा बाहिरिरहेको छ। यसले पनि स्वास्थ्य सेवाप्रति नगरपालिका तथा नगर कार्यपालिका जिम्मेवार नदेखिएको भन्ने प्रशस्त आधार भेटिन्छ। यस विषयमा अब नागरिक स्तरबाट पनि आवाज उठ्न जरुरी छ। राजनीतिक दलहरूले लिखित र मौखिक रूपमा पनि यो विषय उठान गरे पनि सुनवाई भएको देखिन्न। दाहिने हातले खाए पनि देब्रे हातले खाए पनि पर्ने त उही मुखैमा हो नि, होइन र? त्यसैले जो अध्यक्ष बने पनि अस्पतालबाट प्रभाव हुने सेवालाई चुस्त दुरुस्त बनाउने नै हो। तर किन अनेकौं झमेला? यसको उत्तर कसले देला? अब कुरा गरौँ यहाँको बेथितिको। स्वास्थ्य बिमाबाट पाइने सेवामै समस्या छ। अलि महँगो औषधि सेवाग्राहीले पाउँदैनन्। चिकित्सक र कर्मचारीको व्यवहार प्रति पनि रुष्ट छन् सेवाग्राही। अझ सरसफाइको विषयमा त झन् के कुरा गर्नु, दृश्य आफै बोल्छ। हुन त त्यहाँ कैद गरिएका सबै दृश्य देखाउन नै लायक छैनन् पनि। यद्यपि सरोकारवालाहरूले थाहा पाउन सजिलो होस् भनेर केही दृश्यहरू देखाउँदैछौँ आज। यो दृश्य हो दमक अस्पतालको शौचालय भित्रको, जहाँ एउटा सधैँ मान्छे शौचालय छिरियो भने बाहिर निस्कदा बिरामी पर्छ। यी केही दृश्यहरू हेर्नुहोस् त। यतिका समस्याका चाङ देखेपछि यहाँ पुग्ने जो कोहीलाई पनि दिक्क लाग्नु स्वाभाविकै हो। यसैबीच हामीले अस्पतालको विविध समस्याका विषयमा अस्पतालका सूचना अधिकारी देवी दङ्गाललाई केही प्रश्नहरू गरेका छौँ। यो हेर्नुहोस्। धेरै ठाउँमा हामीले हेरेर आयौँ होइन, तपाईँ हामी सँगै पनि गयौँ। विभिन्न ठाउँमा समस्याहरू पनि देखिएका छन् होइन। के कारणले यस्तो भइराखेको छ खास? यसमा त हाम्रो पहिला त हाम्रो यस अस्पतालको भवन पर्याप्त मात्रामा नभएर पनि यो समस्या भएको हो। त्यसलाई केही व्यवस्थापन चाहिँ यो नयाँ भवन बनिएपछि भएको छ, तैपनि अझै पनि यसले पर्याप्त मात्रामा ठाउँ पुगेको छैन हामीलाई। त्यसमा पनि हाम्रो यो माई पश्चिमको पहिलो बिमाको प्रथम केन्द्रबिन्दु भएको कारणले यहाँ अत्यधिक बिरामीहरूको भिड छ। यो भिडलाई हामी व्यवस्थापन गर्नको लागि चाहिँ एकदम लागि परेका छौँ, तर हाम्रोमा अहिले पनि जनशक्तिको अझै अभाव छ, ठाउँको अभाव छ। त्यसले गर्दा पनि भने जस्तो द्रुत गतिमा हामीले यसलाई चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। नगरपालिकाले के भन्छ यस विषयमा? यसलाई चाहिँ एकदम चासोको रूपमा लिइरहनु भएको छ। हाम्रो अहिले मेयर चाहिँ दिनै जस्तो आएर चाहिँ हामीसँग दिनै पछि छलफल गरेर चाहिँ यसलाई चाँडोभन्दा चाँडो जनताले चाहिँ सेवा पाउन् र यसलाई व्यवस्थापन गऱ्यौँ भनेर लागि परिरहनु भएको छ। उहाँ पनि डेली जस्तो हामीसँग आइरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ। तर हामीले अहिले तपाईँले देख्न सक्नुहुन्छ प्रयोगशालाको एकदम अप्ठ्यारो अवस्थामा थियो, एकदम साँघुरो ठाउँमा थियो। त्यसलाई हामीले माथि लगेर व्यवस्थापन गऱ्यौँ। बिरामी भर्ना गरेर राख्ने वार्ड सीमित बेडहरू थिए, सानो साँघुरो ठाउँमा थियो। अहिले हामीले त्यसलाई माथि लग्यौँ।
त्यस्तै गरी अन्य ओपिडीहरूलाई पनि हामीले तल्लो भवनमा पर्याप्त नपुगेर हामीले तेस्रो तलामा पनि लगेर ओपिडीहरू सञ्चालन गऱ्यौँ। अब यसमा हामी चाँडै पनि अपरेसन कोठाहरूलाई व्यवस्थापन गर्दैछौँ र मेन अहिले हामीले अब काउन्टर चाहिँ सबैभन्दा भिडभाड बढी हुने भएको कारणले यसलाई व्यवस्थापन गर्न चाहिँ हामी हिजो पनि छलफल गरेका छौँ। यसलाई चाँडै व्यवस्थापन गर्ने भनेर हिजो नगरपालिकाबाट हाम्रो शशि सरहरू सबैजना आएर चाहिँ यसलाई अब चाँडो व्यवस्थापन गर्ने भन्ने छलफल भएको छ। जस्तो अहिले भर्खरै हामी गएर पनि आयौँ होइन, शौचालय अस्पताल जस्तो संवेदनशील क्षेत्रको शौचालयको अवस्था देख्ने हो भने भित्रबाट बाहिर निस्किसक्दाखेरि त्यो मान्छे आफै बिरामी पर्ने अवस्था छ, भित्र गइसक्ने अवस्था पनि रहेन रहेछ होइन। हामी आफै पनि भर्खरै पुगेर आएछौँ। सरसफाइ मजदुरहरू हुनुहुन्न यहाँ? अहिले सरसफाइ अब मजदुरहरू चाहिँ केही व्यवस्थापन भएको छ होइन। त्यसमा पनि अब हामीले सबै शौचालय त्यस्तो फोहोर भन्दा पनि सबैभन्दा धेरै बिरामी आउने यो तल्लो भवनको शौचालय चाहिँ फोहोर पाएँ, मैले पनि पाएँ। अहिले हेर्दाखेरि यहाँको कर्मचारी अहिले आएको छैन, म कहाँ गएको रहेछ त्यसलाई खोजी गरेर सरसफाइ गर्न लगाउँछु, किनभने उसको ड्युटी सबैजना इमान्दारी भइदियो भने पो सरसफाइ हुन्छ त होइन। दर्शक महानुभाव, स्थानीय सरकारको क्षेत्राधिकारभित्र विद्यालय, शिक्षा र आधारभूत स्वास्थ्य सेवा संवैधानिक व्यवस्था छ। नगरलाई विकसित र समृद्ध बनाउनका लागि शिक्षा स्वास्थ्य क्षेत्रको विकास जरुरी छ नै छ। दमक नगरपालिका र आसपासका पालिकाहरूको समेत प्रमुख सरकारी उपचार केन्द्रको रूपमा रहेको यो दमक अस्पतालको कन्तबिजोग जो कोहीले देखेका छन्, त्यहाँको समस्या जो कोहीले भोगेका छन्। तर विडम्बना, दमकमा अहिले शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउनका लागि बन्नै पर्ने दुईवटा समिति बनेकै छैन। नगर शिक्षा समिति र दमक अस्पताल सञ्चालनका लागि भन्नुपर्ने समिति बन्नै सकेको छैन। दमक अस्पतालको त कन्तबिजोग नै छ। अझ एउटा विडम्बना, दमक अस्पतालको खाता त अहिले बन्द भएर नगरपालिकाले चलाएको छ। स्वायत्त रूपमा विकास गर्नुपर्ने अस्पतालको काम कारबाही र आर्थिक गतिविधि एवं निर्णयको अवस्था दयनीय बनेको छ। दमक अस्पतालको सेवा प्रवाहमा बेथिति छ। जाँच र उपचारका लागि 1 घण्टा 2 घण्टा 4 घण्टा 6 घण्टा होइन, 2-3 दिन लाग्ने अवस्था छ। सहज रूपमा न रेफर हुन सक्छ न त उपचार नै हुन सक्छ। अब चाँडै सुधार गरिन्छ भनेको पनि महिनौँ बितिसक्यो। बिरामी भएर उपचारका लागि गएको मान्छे थप बिरामी हुने नियति दमक अस्पतालमा छ भन्दा केही फरक पर्दैन। दमक अस्पताल आफै बिरामीकै अवस्थामा जस्तै देखिन्छ भन्दा पनि केही फरक पर्दैन। भएकै त्यस्तै छ। त्यहाँ नयाँ भवनमा सेवा सुरु भएपछि सबै समस्या समाधान हुन्छ भन्ने एउटा भ्रम छरिएको थियो। व्यवस्थापकीय सुधारतर्फ ध्यान गएको पटक्कै पाइँदैन। अस्पतालमा यतिसम्म कमजोरी छ कि एउटा सोधपुछ गर्नका लागि काउन्टर अथवा कक्ष नै बनाइएको छैन। केही विषयमा सोधपुछ गर्न कमसेकम सजिलो त हुन्थ्यो। सोधिसक्नु छैन, बोलिसक्नु छैन अरूसँग। प्राय अस्पतालहरूमा सोधपुछ कक्ष अनिवार्य हुनुपर्छ र दमक अस्पतालमा पनि बनाइनु पर्ने हो नै हो। यस्ता कैयौँ समस्याका चाङ छन्। नगर प्रमुखज्यूलाई भेटेरै त्यहाँको अवस्थाको दृश्य पनि देखाएँ मैले, तर नगर प्रमुखज्यूको सहज जवाफ आयो, तपाईले त्यहाँ गएर भिडियो खिचे जस्तो सजिलो छैन सुधार गर्न भनेर। मेयर साहब के गर्ने त भन्नुस्? त्यही गर्न तयार छु म पनि। अस्पताल सुधार हुन्छ भने स्वयंसेवक खटाएर भए पनि सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सकिन्छ होला, त्यसका लागि म पनि तयार छु। टेलिभिजन हेरेर बस्ने तपाईँ दर्शक पनि यत्तिकै स्थानीय हुनुहुन्छ भने, यतैतिरको स्थानीय हुनुहुन्छ भने पक्कै पनि तयार हुनुहुन्छ नै होला, होइन त? थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी दमक अस्पतालभित्रको गन्जागोल, त्यहाँभित्रको अस्त-व्यस्तता लगायतका विषयमा केन्द्रित भइरहेका छौँ। दमकमा दमक नगरपालिकाले स्वीकार गरेको सामुदायिक अस्पतालको रूपमा विकास गरिएको आमदा अस्पतालमा बिरामीहरूलाई रेफर गरेर स्वास्थ्य सेवालाई सहज बनाउनतर्फ पनि ध्यान गएको पाइन्न। यो चाहिँ सुझाव है। कमसेकम बिरामीलाई सहज रूपमा विशेषज्ञ सेवा पाउने अवस्था सिर्जना गर्नका लागि रेफरको प्रणाली व्यवस्थित बनाउँदा पनि बिरामीहरूलाई धेरै राहत मिल्छ। तर यस्ता विषयमा जिज्ञासा राख्दा दमकका नगर प्रमुख आफूलाई सबै थाहा भएको तर समय आएपछि सबै समाधान हुने जवाफ दिनुहुन्छ। तर कहिले त मेयर ज्यू भन्दा तपाईँले भने जस्तो सजिलो छैन नि भन्नुहुन्छ उहाँ। यो मैले आफै बनाएर बोलेको शब्द होइन है। फेरि अब उहाँकै शब्द, यिनै शब्दहरू हेरौँ यो रिपोर्टमा। स्थानीय सरकार र जनप्रतिनिधिका कुरा कहिले होला त पुरा?
दर्शकवृन्द, दमक अस्पतालमा भइरहेको समस्या, सेवाग्राहीले भोग्नु परेको शास्ति, त्यहाँ भित्रका बेथितिबारे स्थानीय सरकार बेखबर भने छैन र होइन पनि। तर पनि खै किन हो कुन्नी, जति तदारुकता देखाउनु पर्ने हो त्यो देखाएको चाहिँ पाइँदैन। हुन त चिनीको नाम जपेर मुख गुलियो पनि हुँदैन। यति कुरा हेक्का राख्न सक्नु पर्यो स्थानीय सरकारले पनि। यहाँ त तै रानी मै रानी, कसले भर्ने कुवाको पानी भने झैँ मात्रै भइरहेको छ। चिप्ला मुखको धमिलो पेट भने झैँ भइरहेको छ दमक अस्पताल सुधारको विषय पनि। त्यहाँका विविध समस्याबारे हामीलाई सेवाग्राहीले अस्पतालबाटै दृश्य कैद गरेर धेरै पटक पठाउनु भयो। ती सबै दृश्य हामीले दमक नगर प्रमुख रामकुमार थापालाई देखायौँ र यस विषयमा केही जिज्ञासा राख्यौँ पनि। यो हेर्नुहोस्। धेरै जटिल समस्या छ क्या यो। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले होइन? म त समिति नै बनाउनु सकिएको छैन, नगरपालिका समिति पनि छैन होला जस्तो लाग्छ मलाई। त समस्या यस्तो छ, के गर्दा चाहिँ यस्तो समाधान देख्नु भएको छैन? अहिले पर्दैन, मलाई सबै थाहा छ। के समाधान के हुन्छ समय पुरानो नयाँ हो, त्यसलाई व्यवस्थापन गर्नु समय लाग्छ। कल्पना गरेर मात्रै हुने कुरो भएन। अब अलिअलि मेन पावरहरू त्यसलाई व्यवस्थित गर्दैछौँ, चरणबद्ध रूपमा आउँदैछ। अब यो कहिले नभन्नुहोस् न, समयभित्र भइहाल्छ। होइन अब त्यो त्यस्तो व्यङ्ग्यात्मक कुरा नगर्नु, समय आएपछि हुन्छ। तपाईँले त्यो उचित समयमा सबै कुरो गर्नुहुन्छ। समयलाई कहिले हुन्छ भने होइन, अब त्यो अब समयभित्र हुन्छ, जति चाँडो हुन्छ। त्यसमा अब यो कुनै लेसन प्लान हो भने त यतिखेरसम्म गर्छु, यतिखेर गर्नु, चाँडोभन्दा चाँडो हुन्छ। तपाईँले अब यति मलाई सबै थाहा छ, तर तपाईँहरूलाई गएर त्यो भन्न जति सजिलो छ, सिस्टममा त्यसलाई बनाउन त्यति सजिलो छ, छिटो हुँदैन होइन। अब त्यसलाई व्यवस्थित गर्ने कुरामा कमी रहने। यस्तै यही विषयलाई लिएर हामीले यसै क्षेत्रबाट निर्वाचित प्रदेश 1 का प्रदेश सभा सदस्य होम थापालाई पनि जिज्ञासा राख्यौँ। यो पनि हेर्नुहोस्। दमक अस्पताल लथालिङ्ग भत्ताभुङ्ग एकदमै अस्तव्यस्त अवस्थाबाट गुज्रिरहेको छ। विगत केही दिनदेखि यसको निरन्तर फलोअप पनि गरिराखेका छौँ हामी होइन। यो अस्पतालबाट प्रवाह गरिने सेवालाई चुस्त दुरुस्त बनाउनको लागि एउटा प्रदेश सभा सदस्यको हैसियतले यसै निर्वाचन क्षेत्रमा पनि त्यो पर्ने भएको कारणले पनि तपाईँको भूमिका के रहन्छ बताइदिनुहोस् न। खास गरी अहिले दमक अस्पताल केही समय यता व्यवस्थापनको चेन्ज भइसके पछाडि, स्थानीय तहको सरकार परिवर्तन भइसके पछाडि हिजो जुन ढङ्गले व्यवस्थापन भइरहेको थियो, हिजो जुन ढङ्गले अब त्यहाँको डक्टरहरू लगायतको जुन सेवा सुविधाहरू जुन ढङ्गले एउटा व्यवस्थित ढङ्गले चलिरहेको थियो, यो व्यवस्थापन परिवर्तन गर्ने क्रममा केही चाहिँ अस्तव्यस्त भएको छ। त्यो कुरा मैले होइन महसुस गरेको छु। अर्को बिमाको कार्यक्रम हिजो जुन ढङ्गले एउटा व्यवस्थित ढङ्गले चाहिँ बिमाको कार्यक्रम त्यहाँबाट चलाइएको थियो, अहिले बिमाको कार्यक्रममा पनि अलि अस्तव्यस्त भएको छ। त्यो चाहिँ आम जनताले मलाई चाहिँ जानकारी गराइरहनु भएको छ। हामीले दुःख पायौँ, समस्या भयो भनेर। र अहिले हामीले पछिल्लो चरणमा अब यो स्थानीय सरकारले सञ्चालन गर्छ होइन, स्थानीय सरकारले सञ्चालन गर्ने भएको कारणले गर्दा स्थानीय सरकारसँग अर्थात् यहाँको मेयर उपमेयरसँग पनि हामीले 1 चरण 2 चरण छलफल गरिसक्यौँ। र अब यसलाई चाँडै नै व्यवस्थापन समिति बनाएर यसलाई चाहिँ त्यहाँ भएको अस्तव्यस्तता जे छ त्यसलाई चाहिँ अब व्यवस्थित ढङ्गले लैजानुपर्छ भनेर हामीले पनि सुझाव दिएका छौँ। र अहिले व्यवस्थापन समिति बनाउन नै अब पहिलो कुरा छ। र त्यसलाई बनाएर अनि हामी यहाँ चाहिँ डक्टरको दरबन्दीहरू खाली भएका छन्, ती पुरा गर्नुपर्ने छ। औषधिहरूको पनि अब पर्याप्तता छैन, त्यसलाई पुरा गर्नुपर्ने छ। बनाएको अस्पताललाई अहिले चाहिँ चलाउनु पर्ने छ, त्यसका कतिपय अब त्यहाँका उपकरणहरू जोड्नुपर्ने छ, त्यो कुराहरूको जोड्न सकिरहेको छैन। यी सबै कुराहरूको व्यवस्थापन गर्छौँ र त्यसको अब मेरो भूमिका अहिले खास गरी त्यो व्यवस्थापनलाई व्यवस्थित गर्ने कुराहरूमा सम्बन्धित निकायसँग बसेर छलफल गर्ने र अब सहयोग गर्ने नै भइरहेको छ। यस विषयमा मेयर साहबसँग कुरा गरेको छु मैले होइन। हजुर, उहाँले के भन्नुहुन्छ भने समय आएपछि हुन्छ भन्नुहुन्छ। नागरिकले प्रश्न गरिरहनु भएको छ कि समय चाहिँ कहिले आउँछ भनेर। त्यो प्रश्न तपाईँहरूले कहिले गरेर गरिदिनुहुन्छ? त्यहाँ
अनि समय आएपछि हुन्छ भनेको त्यो चाहिँ उहाँले के कारणले भन्नुभयो त्यो चाहिँ उहाँले जान्ने हो होइन, मेयर साहबले नै जान्ने हो। तर अब समय आयो होला, किनभने त्यहाँ चाहिँ समिति बन्ने कुराहरूमा अलिकति आन्तरिक ढङ्गले छलफल चलिरहेको थियो, कसको नेतृत्वमा बनाउने भन्ने सम्बन्धमा अलिकति त्यहाँ चाहिँ छलफल चलिरहेको थियो। अब त्यसलाई लगभग टुङ्ग्याइदिएको छ होइन। त्यहाँको चाहिँ जनप्रतिनिधि साथीहरूलाई, हाम्रो पार्टीलाई प्रतिनिधित्व गर्ने, नेकपा एमालेलाई प्रतिनिधित्व गर्ने साथीहरूलाई, उहाँहरूलाई सबैलाई चाहिँ बसेर राखेर लगभग एउटा चाहिँ निष्कर्षमा हामी पुगेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी छ। त्यो कार्यान्वयन गर्ने बित्तिकै अब त्यसलाई अघि बढ्ला। त्यो समय आयो भने चाहिँ अब समय आयो भन्ने कुरो महसुस गर्दैछ। जसले जे भने पनि मात्रै चाहिएको भनेको सहज र सरल ढङ्गबाट उपचार सेवा नै हो। त्यसैले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने अस्पताल जस्तो अति संवेदनशील क्षेत्रमा बिना कुनै बाधा र अडचन यथाशीघ्र सुधारहरू गरिन जरुरी छ। यसको सुधार नहुन्जेलसम्म यही कार्यक्रम मार्फत हामी निरन्तर खबरदारी पनि गरिरहनेछौँ। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा फरक विषयवस्तुसहित पुनः तपाईँ हाम्रो भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। सहकर्मी सूर्य तिमिल सिन्हालाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।